नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। अध्यक्ष श्रीमान अजय गुरुज्यू, मेरा साथी हाम्रो एजिएस प्रतिम सुब्बा, आज हामीसँग जोडिनुभएका हाम्रो सम्पूर्ण नयाँ परिवार, साथै मेरा मिरिक ब्रान्च प्रेसिडेन्ट, वुमेन स्विङ प्रेसिडेन्ट, सबै तपाईँहरूलाई सम्बोधनमा राख्दै एक दुईवटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु। विशेष तपाईँहरू नयाँ अन्य परिवारबाट हामीसँग जोडिन आउनुभएको छ, तपाईँहरूलाई हाम्रो पार्टीको मुद्दाको विषयमा एक दुईवटा कुरा भन्छु। र तपाईँहरूलाई धेरथोर याद भयो, हाम्रो पार्टीमा यो रिजाइन दिने चलन अलिकति चल्यो अस्तितिर, अनि हामीले त्यति ध्यान दिउँ न। त्यसमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरो चाहिँ के थियो भने, पार्टी खोलिएकै 3 महिना भयो, 3 महिनामा पनि 3 महिना अगाडि त जोडिएको होइन, उहाँहरू मोटामोटी 2 महिना अगाडि जोडिएको हो। 2 महिनासम्म सबै मिल्दै थियो, हामीसँग विचार पनि मिल्दै थियो, हामीसँग गफ पनि मिल्दै थियो, खानापिना रहनसहन सबै मिल्दै थियो नि। सेन्ट्रल कमिटी जस्तो फर्म भयो, भोलिपल्टदेखि केही पनि मिलेन, एकै रातमा केही मिलेन। भन्नु मतलब के खोज्यो उहाँहरू, जग्गै त खोजेको थिएछ। अनि यदि जातिकै काम गर्छ, जग्गामै बसेर काम गर्छ भने चाहिँ आज मिरिकबाट यहाँ खुलियाम म सोसियल मिडियामा पनि भन्छु, मेरो अध्यक्ष यही छ, म भाइस प्रेसिडेन्ट हो, अध्यक्ष दाजु यदि त्यस्तै चौकी नै चाहेर बस्नै चाहन्छ, चौकीमै बसेर मात्रै सेवा गर्छ भने अब मेरो चौकी पनि तपाईँको अगाडि राखिदिन्छु, दिइहाल्नुहोस्। मेरो भाइस प्रेसिडेन्टको चौकी दिइहाल्नुहोस्, सेवा गर्नुहोस्। किनभने मलाई चाहिँ यो पार्टीमा खट्नु त भाइस प्रेसिडेन्ट त हुनु परेन नि त, त्यसै पनि खटिहाल्छु। र त्यो सङ्कुचित विचारधारा लिएर आएको थियो भने सिधा भन न, सेन्ट्रल कमिटीमा भनेको जस्तो पोस्ट पाइन्न, भनिदेऊ, मनको कुरो भन्दा के हुन्छ, किन भन्छौ विचार मिलेन, कुनी के भयो, आमा त्यो बहना खोज्दा कम्ता रातभर टाइम लाग्छ, हावा हावाको बहना खोज्दा त टाइम लाग्छ नि त, कुनी कसलाई हेप्यो विचार मिलेन, यो खालको थोत्रै विचारहरू। र म तपाईँहरूलाई भन्न चाहन्छु, पोस्ट सेकेन्डरी हो तपाईँको विचार र तपाईँको कर्म हो, मान्छेले त कामले पो जित्दै जानुपर्छ। र तपाईँहरू आज आउनुभएको छ, तपाईँहरूलाई म एउटा कुरो चाहिँ ग्यारेन्टी दिन्छु, मजा आउँछ यहाँ। हामी जुन परिवार भन्छौँ साँच्चै हामी परिवारै छौँ। तपाईँहरू कस्तो ब्याकग्राउन्डबाट कस्तो परिस्थितिबाट खटेर आउनुभयो हामीलाई याद छैन, त्यो सङ्गठनमा हामी थियौँ, हामी पनि एउटा पुरानो पार्टीबाट आएको हौँ। र त्यहाँको अनुभव भन्दाखेरि चाहिँ आज जुन हामी जग्गामा छौँ त्यहाँ चाहिँ साँच्चै नै तपाईँहरूलाई मजा आउँछ, साँच्चै नै परिवारको घटेको जस्तो लाग्छ। यो तपाईँहरू घट्दै जानुभयो कि एक हप्ता पछाडि ढाक्नु बहना पर्ने, त्यो दाजुलाई याद छैन होला, हामीले जब पार्टी सुरु गऱ्यौँ सबैभन्दा ज्यादा काम गरेको छौँ भने कमानमै गरेको छौँ, बजारमा पो हामीले के पनि गरेको छ, आमा कमिसनर इलेक्सन जित्नु साट्नु साह्रो परेको, हामीलाई बजारको कामै त गरेको थियौँ, हामी सबै बजारको तर हामीले के पनि गरेको थियौँ, किन कसरी गर्नु, अब डोजर चलाउने जग्गा छैन बजारमा, कहाँ चलाइदिनु डोजर, अब हस्पिटल लान्छु भन्नु पनि छैन, त्यहीँ छ हस्पिटल आफै गइहाल्छ, अब चामल बाँड्छु भन्नु पनि छ, केही पनि गर्नु पाएको थिएन बजारमा। र पनि कमान बस्तीमा जुन हामीले काम गऱ्यौँ त्यो देखेर बजारकोले आशीर्वाद दिएको हो, कमान बस्तीमा त हामीले अलरेडी पसिसकेको छौँ, अलरेडी बसिरहेको छ, हामीलाई बहना चाहिँदैन। र त्यो खालको पक्कम बुझे कुराहरू नलेख्नुहोस् नभन्नुहोस्, हामीलाई कतिजनाले गाली गर्यो, अध्यक्षलाई गाली गर्यो, अनि हामीलाई फोन आयो, अब त ब्लोन्सरले डरलाग्दो दिनुहुन्छ होला है, त्यो मान्छेले त्यस्तो थ्याक थोत्रैलाई कहाँ भन्छ यार, हिजोसम्म घर चलाउने पैसा दाजुबाट लाँदै थियो, अब त्यस्तोलाई भन्नु भन्नु पो दिँदैन त दाजुले, भन्नु पो दिँदैन त, बैङ्क खाता छ यार, कुन दिन खोलिदिन्छौँ नामसँगै, कसकोमा अझै बाँकी नै छ। र ठुलो कुरो नगर्थ्यो, हावाको कुरै नगर, र हाम्रो मुद्दा साधारण कुरो छ, हाम्रो मुद्दा छुट्टै राज्य हो, जुन मुद्दाको निम्ति तपाईँहरू आजसम्म समर्पित भएर आउनुभएको थियो हामीले त्यो मुद्दा छोडेको छैनौँ। तर कुरो के हो भने चाहिँ हामी कुन मोडलबाट यो मुद्दालाई अगाडि लान्छौँ त्यो चाहिँ प्रथम कुरो हो। हामी भन्छौँ 100 यति वर्ष भयो, 107 वर्ष भयो, 112 वर्ष भयो, 115 वर्ष भयो हामीले छुट्टै राज्य मागेको, भनेको चाहिँ के भनेको भने चाहिँ हामी हारेको मात्रै ताल गर्दै जाँदैछौँ, पाएन भने त हारेको त हो, भारतमा हामीले पाइन्न, सबैले पाइसक्यो, हामीले पाएको छौँ, हामीले नपाएको चाहिँ यत्रो वर्ष भयो भनेर गनिबस्छौँ, हामी बर्थडे मनाउन जस्तै गर्छौँ, मलाई
तर हाम्रो चाहिँ के हो भन्दा चाहिँ भारत देशमा हामीले उपलब्धि गरेको हामीले पाएको संवैधानिक कुरा चाहिँ एउटै हो त्यो चाहिँ हो भाषाको सफलता नेपाली भाषाको मान्यता त हामीले पायौँ नि नेपाली स्ल्यास गोर्खा भन्छौँ त्यसमा नजाउँ हामीले तर भाषाको आन्दोलन चाहिँ हामीले सफलता प्राप्त गरेछौँ त्यो चाहिँ कसरी जित्यौँ त्यो म्याच चाहिँ त्यता त्यो मोडलपट्टि हेर्नु पऱ्यो त अब हारेको मोडललाई अप्नायौँ भने त फेरि हार्छौँ नि पहिलाको पालि 86 दिन स्ट्राइक गऱ्यौँ फेरि त्यही मोडल फलो गऱ्यौँ 100 कति पुग्यौँ हार्यौँ त अन्त अब फेरि हाम्रो पार्टीले कति गर्छ 250 गरिदिनुहोस् है सेम मोडल हो र हामी चाहिँ जितेको मोडलपट्टि जान्छौँ भाषा आन्दोलन कसरी जित्यौँ भन्दा चाहिँ भारतभरिको नेतृत्व एक भएर लड्दा चाहिँ हामीले भारतमा जित्यौँ यही मोडल फलो गर्न चाहन्छौँ दार्जिलिङको नेता दार्जिलिङकै पार्टी अनि आएर सम्झौता पनि दार्जिलिङमै यही त भएको छ 86 के भयो दार्जिलिङकै नेता दार्जिलिङकै पार्टी डिजिएचसीको एग्रिमेन्ट तर यहाँनिर अब नयाँ युगको सुरुवात भन्दैछौँ हामी घोटाला त्यो अब कमाउँछु ठुल्ठुलो अब बिल्डिङ बनाउँछु भन्ने इच्छा लिएर कोही यदि आउन चाहन्छ भने चाहिँ सरी हाम्रो दोकान बन्द छ अरू दोकानतिर ट्राई गर्नुहोस् हामी चाहिँ यहाँ जनताको सेवा गर्न आएको हौँ नयाँ युगको कारण नै भन्दैछौँ र अब ठुल्ठुलो स्कर्पियो गाडीतिर चढ्ने इच्छा छ राम्रो राम्रो बिल्डिङ बनाउने इच्छा छ म बारम्बार भन्छु जेटीमाथि कान्छी थुपार्ने इच्छा छ भने चाहिँ दिस इज नट द प्लेस तिम्रै पैसाले जे गर्नु सक्छौ गर गाडी किनकि जेसुकै गर तर जनताको पैसा चाहिँ हामी आत्मा हिनामिना हुनु दिदिउँ न हामी वचनमा होइन हामी त कर्ममा भन्छौँ हिजोको तपाईँले स्टेटमेन्ट हेर्नुहोस् नगरपालिका चलाएको हामीले 1 महिना पनि राम्रोसँग पुगेको छौँ न तर प्रत्येक वार्डलाई 10-10 लाख रुपियाँ हामी दिन्छौँ विकासको फन्ड भनेर हामीले त घोषणा गरिदिउँ नि एलबी दाजुले यो नगरपालिका चलाएको कति भयो अनि कहिले घोषणा गर्नुभयो हामीले त सुनेको पनि छौँ तपाईँले वार्डमा दिनुभयो भएन थाहा छैन हामीलाई दिनुभयो होला नि नदी त के काम गर्नुहुन्छ प्रत्येक वार्डमा दिनुभयो होला तर प्रत्येक वार्डलाई कति दिनुभयो त्यो त तपाईँले अगाडि घोषणा गर्नु भएन हामीले त सुन्यौँ त तपाईँले सुन्नु भएन अर्को कुरो किन भन्दा चाहिँ जब घोषणा गर्नुहुन्न त्यति बेला चाहिँ पारदर्शिता हुँदैन नि त लुकाएर गर्नुपर्ने चिजमा चाहिँ सुटुक्कै गरिन्छ कोठाभित्र हामीलाई त न कमाउनु छ न लुकाउनु छ न के खानु छ ओपन भनिदिन्छौँ 10-10 लाख रुपियाँ दिन्छौँ अब त्यो 10-10 लाखमा 14 वार्ड त हामीले जितेको छौँ नि त त्यो 14 वार्डलाई पनि 10 लाख दिन्छौँ त्यहाँको पनि काम हेर्छौँ त्यहाँको सँगसँगै हाम्रो जित्ने कमिसनरहरूको त झन् डरलाग्दो हेर्छौँ हामी काम झन् हेर्छौँ बिहान पनि हेर्छौँ बेलुका पनि हेर्छौँ अलिकति पनि राम्रो भएको छैन भने मैले कमिसनरहरूलाई भनेको छु जुन मुखले मैले तिमीहरूलाई भोट माग्दै थिएँ त्यही मुखले प्रेसको अगाडि गाली गर्नु नपर्छ काम राम्रो भएन त राम्रो भएन यो नयाँ उठ्नु थाले थियो हामीलाई त्यो सत्ता केहीसँग मतलब छैन यसको इच्छा लिएर पनि आएको होइन हाम्रो इच्छा पनि छैन त्यो छोडिदिनुहोस् त्यो केही मतलबै छैन हामीलाई र नयाँ युगको थारणीमा हामी आएको छौँ र जहाँसम्म मुद्दाको कुरा छ कतिले भन्छ यो पार्टीको मुद्दा के हो अब धेरैले हिजो अस्ति अब हाम्रो अध्यक्षज्यू भोकरताल बस्नुभयो अब नाटक पो गरेको छ ल बसेर देखाउ न 4 दिन कस्तो हुँदो रहेछ नाटक देखाइदिन्छौँ हामी ओ अब त्यो कतिले गाली गर्यो के गर्यो एकजना दाजुले त कता कर्स्याङ कताबाट लेखेको पनि थियो हामी चाहिँ कमान छिर्नुको लागि बजार जित्यौँ अरे कि हामीले कमान छिर्नुको लागि बहना पऱ्यो त्यो दाजु अलिकति आई डोन्ट नो अब कतिको के हो जान्दिनँ म व्यक्तिगत रूपमा तर उहाँ मिसइन्फर्म हुनुहुन्छ कसैको विषयमा भन्दाखेरि चाहिँ त्यो व्यक्तिको विषयमा राम्ररी नियालेर भन्नुहोस् अनि मात्रै थाहा पाउनुहुन्छ हामीलाई बजार छिर्लिङकै नेता दार्जिलिङकै पार्टी डिजिएचसीको एग्रिमेन्ट दार्जिलिङमै भयो फेलियर 2007 आन्दोलन के भयो दार्जिलिङकै नेता दार्जिलिङकै पार्टी जिटिएको सम्झौता दार्जिलिङकै निम्ति भयो कुरा चाहिँ गर्छौँ भारतभरि छोडेर बसेको 1.5 करोड गोर्खाको अनि 1.5 करोड गोर्खाको कुरा गर्छ भने त 1.5 करोड क्षेत्रकै नेता निकाल्नु पऱ्यो नि त आसामबाट पनि ल्याउँछौँ मणिपुरबाट पनि ल्याउँछौँ देहरादुनबाट पनि ल्याउँछौँ सबैलाई एकै ठल्लो डल्लो पार्छौँ दार्जिलिङको पनि हुन्छ नेतृत्व त्यसो गर्दा खतरा चाहिँ के हुँदैन भन्दा चाहिँ हामीले चाहँदा चाहँदै दार्जिलिङले चाहँदा चाहँदै पनि छुट्टै राज्यको मागमा दार्जिलिङले सुटुक्कै एग्रिमेन्ट गर्नु पाउँदैन त्यति बेला भारतभरि छरेर बसेको नेतृत्व कहिले पाउँछौँ छुट्टै राज्य हामी थाहा छैन
तर इमानदारसँग हामी नेतृत्व गर्छौँ त्यसको निम्ति हाम्रो पार्टी र अजय एडवर्डको समूहले हामी सबैले कान्छा भाइको रोल खेल्नुपर्छ हाम्रोमा छन् झैक्कर बुद्धिजीवीहरू भयङ्कर जान्नेहरू छ उहाँहरूलाई अगाडि राख्नुपर्छ दिल्लीमा अफिस चाहिन्छ त्यसको निम्ति नियमित रूपमा घट्नु अफिसमा प्रत्येक महिना 1,00,000 रुपियाँ अजय एडवर्डज्यूले उहाँको निजी कोषबाट गोजीबाट दिन्छु भनेको छ अब के चाहियो र यसको निम्ति कमसे कम 2 महिना त पर्खिदिनुहोस् भर्खर त पार्टी खोलेको सेन्ट्रल कमिटी पनि फर्म नभई इलेक्सन आयो इलेक्सन लड्नु पर्यो अब सेन्ट्रल कमिटी फर्म भयो अब फेरि अर्को इलेक्सन भन्दैछ पुरा हामी व्यस्त छौँ र एटलिस्ट 2 महिना पर्खिदिनुहोस् 2 महिना पछाडि हामी भाषा दिवस भव्य रूपमा दार्जिलिङमा मनाउने भाषाको सफलताको दिवस मनाउने हामीले चाँजो मिलाएको छौँ त्यसमा भारतभरिको नेतृत्व ल्याउँछौँ किनभने भाषा सफलताको निम्ति दार्जिलिङले हामीले धन्यवाद पनि दिएको छौँ भाषा सङ्ग्रामीहरूलाई धन्यवाद दिएको छु नरबहादुर भण्डारीलाई दार्जिलिङले धन्यवाद नदी उहाँको देवासन भएर गयो उहाँको मृत्यु भएर गयो कमसे कम उहाँको श्रीमती छ समयमा बोलाएर हामीले धन्यवाद दिनुपर्छ एउटा खदाधरीलाई दिनुपर्छ नर्थ इस्टकोहरूले योगदान दिएको छ थुप्रो जग्गाकोले भाषा विद्वानहरूले योगदान दिएको छ हाम्रै भाषाविदहरू छ जसले लडाइँ लडेका छ उहाँहरूलाई लिएर हामी धन्यवाद दिनुपर्छ त्यहाँदेखि हामी एउटा मेगा मञ्च तयार पारेर हाम्रो जुन मुद्दा छ त्यो मुद्दामा अगाडि बढ्छौँ यो हाम्रो कुरा छ अनि यसको निम्ति हामीलाई समय चाहिन्छ तपाईँहरूले हामीलाई समय दिनुपर्छ र हामी भन्दैछौँ स्कुल म्यानेज अब यो पार्टी त चुनावै मात्रै लड्ने पार्टी रहेछ चुनावको लागि अरे चुनाव त लड्ने नै पार्टी हो हामी केही कुरो ढाँट्दैनौँ आज चाहिँ को कति कतिजनाले भन्दैछ नि जिटिए चुनाव असंवैधानिक लड्दिनँ अब उही नोमिनेसन फालोस् न इन्डिपेन्डेन्ट भयो तिनीहरू लड्छ भन्दा दुई मुखे कुरै नगर भारतमा हामीले यो पार्टीलाई रेजिस्टर गरेको छौँ नियमै हो प्रत्येक चुनाव लड्नै पर्छ लडेन भने त रेजिस्ट्रेसन खारिज गरिदिन्छ के को जिटिएको चुनाव भयो हामी त स्कुल म्यानेजमेन्ट कमिटीको चुनाव लड्दैछौँ अध्यक्षज्यूले भन्नुभयो अब यो जिङ्लाम उदय प्राइमेरी जिङ्लाम अब यो जिङ्लाम उदय प्राइमेरी जिङ्लाम हायर सेकेन्डरी स्कुलको म्यानेजमेन्ट कमिटीको नेक्स्ट विकमा इलेक्सन छ हामी त्यहाँ लड्दैछौँ लड्दैछौँ म भाइस प्रेसिडेन्ट हो सेन्ट्रल कमिटी म त निरीक्षण गर्नु जाँदैछु त्यो इलेक्सनलाई किन भन्दाखेरि चाहिँ पोस्ट मिल्दैन होला त्यो सानो चुनाव हो तर स्कुल चाहिँ सानो होइन नि त त्यो स्कुललाई धाँधली गर्दा गर्दा चाहिँ आज हाम्रो जातिको अवस्था यहाँ पुगेको हो र एडुकेसनलाई त्यस्तो खेलाञ्ची लिँदैनौँ हामी म्यानेजमेन्ट कमिटीको चुनावमा पनि भाग लिन्छौँ त्यहाँ पनि राम्रो मान्छे लिन्छौँ त्यहाँ त्यो चौकीमा राम्रो मान्छे आयो भने टिचर्सको एपोइन्टमेन्टमा घोटाला हुँदैन टिचर एपोइन्टमेन्टमा घोटाला भएन भने शिक्षाको स्तर बढेर जान्छ टिचरै घोटाला खालको टिचर छ भने त कसरी पढाउँछ उसले त ऊ आफै त घोटालामा आएको कुन दिन एउटा बाटी स्टुडेन्टले आएर प्याच्चै भनिदिन्छ के भन्छ त्यस्तो हुन्छ नि त र त्यहाँ पनि हामी ध्यान दिन्छौँ र हामीले भनेको छौँ हाम्रो भिजन बेग्लै छ हाम्रो काम गर्ने तरिका बेग्लै छ हामी चाहन्छौँ हाम्रो व्यक्तिलाई उन्नति ल्याउनु भन्ने हाम्रो भिजन जुन छ हामी चाहन्छौँ यो बङ्गालमा तपाईँले याद गर्नुहोस् हामीले हाम्रो हरेक पोस्टमा अहिले हरेक डब्लुबिसिएस अफिसर थुप्रो अफिसर्सहरू हामी निकाल्दैछौँ अझ एडवर्डले आफ्नो कोचबाट हामीले वर्षमा 10 जनालाई कोचिङ पठाउँदैछौँ कलकत्ता बहुत खर्च लाग्दो रहेछ 10 जना मात्रै सक्छौँ तर सत्तामा आयौँ भने त्यही वृहत रूपमा गरेर हाम्रो डब्लुबिसिएस अफिसरहरू प्रशस्त निकाल्न सक्छौँ अब प्रशस्त निकाल्दाखेरि चाहिँ यो हेर्नु चाहिँ समय चाहिँ धेरै लाग्छ होला आज भन्दैछ नि बङ्गालले बाबु यी दार्जिलिङ कहाँ छुट्नु छुट्टिनु दिन्छौँ दिदिउँ न हामी हाम्रो त ताजो दार्जिलिङ भन्छ हुनु पनि यस्तो राम्रो जग्गा छ कहाँ छुट्टिनु दिन्छ मान्दैन नि मन तर हामीले अवस्था चाहिँ यस्तो बनाउनुपर्छ हाम्रो नानीहरूको एडुकेसन बढाएर लानुपर्छ अझ एडवर्डज्यूको जुन भिजन छ डब्लुबिसिएसमा आइएएसमा हाम्रो नानीहरूलाई यति ज्यादा हामीले जोड दिएर हामीले अगाडि बढाउनुपर्छ एक दिन आउँछ जुन दिन चाहिँ बङ्गालीले हरेक अफिस ढकढकाउँदा चाहिँ अफिसरले हाम्रो अनुहार देख्छ त्यति बेला चाहिँ बङ्गालले छुट्टै भयो अरे यार बङ्गालमा बसेको अफिसर त कोही हाम्रो छैन त भनेर तिनीहरूले आफै छुट्याउँछ यो भिजन हुनुपर्छ हाम्रो यो सोचाइ हुनुपर्छ यतापट्टि किन सोच्दैनौ भन्दाखेरि त्यही हो नि त नेता बिहानदेखि बेलुकासम्म बोलेर र कमिसन सोच्ने नेताहरू चाहिँ अब सोच्दैन यसकारण युवाहरू हुनुपर्छ युथहरू आउनुपर्छ नयाँ विचार भएको आउनुपर्छ र तपाईँले यसमा सोच्नुपर्छ र यो सौरेनीको कुरो जुन छ सौरेनीको कुरोमा बारम्बार भन्दैछ त्यो रुख ढालेको केही कुरामा हामी आफै जाँदैछौँ त्यसमा हामी मिरिक ब्रान्चलाई जिम्मा दिन्छौँ तपाईँहरूले निरीक्षण गर्नुहोस् त्यहाँ के कसो रङ भएको छ भने हामी विरोध गर्नुपर्छ त्यसमा तपाईँहरूले ध्यान दिनुहोस् र